तपाईँ कहाँ जानुभएको थियो? म बहिनीकोमा किन जानुभएको थियो? अब त्यस्तै अलिअलि भन भन्नु परेको थियो, रिसर्च पारे रिसाले रिस मार्नुभएको थियो। खास के विषयमा चाहिँ झगडा परेको थियो? अब त्यही हो, पैसा अब कहाँ हालिस् के गरिस् भन्नुहुन्थ्यो, जग्गा किन्दाखेरि अलिअलि परेको थियो, अब ऋण परेको थियो, त्यही कुरामै त्यही। तपाईँले त हामीलाई झगडा परेको यताउता अलिअलि डिसेस मात्रै डिसेस परेको झगडा होइन, त्यस्तै अब त्यही भएर चाहिँ म डिसेस गरेँ, यतातिर गएँ। तपाईँको छोरी छोराको अवस्था के होला भन्ने अलिकति चिन्ता जाग्यो थियो। त्यो त अब के अरे हेर्छु भन्दै हुन्थ्यो, लु कसरी हेर्नु हुँदो रहेछ भनेर एक दुई दिन अब के गर्नु हुँदो रहेछ भनेर विचार गरेको। तपाईँले त सबै लिएर गयो भन्नुभएको थियो, अहिले आएर चाहिँ उसले सबै यहाँ फेरि घरमा आएर देखायो। अब मैले उसले राखेको ठाउँमा मैले हेरेँ, यहाँ यता दराजमा हेरेँ, उसले राखिदिएँ चाहिँ यता नानीको कोठाको दराजमा चाहिँ। तपाईँलाई उहाँले यस्तो शङ्का गर्नुहुन्छ भन्ने लागेको थियो? त्यस्तो त अब लागेको थिएन, अब भनिहाल्नु भएछ। कतिको विश्वास थियो यस्तो भन्नुहुन्न होला भन्ने? अब लागेको थियो, अब त्यही भएर पनि हिँडेको थियो, यस्तो बोकेर हिँड्नुहुन्छ हिँड्छ भन्नुहुन्छ होला जस्तो चाहिँ लागेको थिएन मलाई। तपाईँको मनमा केही त्यस्तो अप्ठ्यारो केही लागेको छैन नि? मिडियामा सबै कुरा आयो, श्रीमानले खोज्यो भनेर छैन। अब कहिले नहिँड्ने मान्छे हिँड्यो भनेर आत्तिनु भएर खोज्नु भएको होला। अहिले त म खुसी छु, अब घर फर्केर आएँ, अब भोलिदेखि मैले बाहिर गएर काम गर्न पाएँ होइन। घर उसले बाल बच्चा अब यता बाख्रा कुखुरा सुँगुर उसले हेरेपछि त मैले त फेरि हुन्छु, म एकदम खुसी छु अहिले। अब सबैजना बाहिर जस्तै अब दाजुभाइहरू हुनुहुन्छ, अब कति प्रायः यस्तै शङ्खाले नै घर बिग्रेको छ। अब मैले केही त लगाएको थिइनँ, अब यस्तो बोकेर ग सबैको त्यस्तो नहोस्। तपाईँहरूलाई अब यस्तो घर बढिदिनु भयो, दुःख पाइदिनु भयो होइन, यसमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ, तपाईँ बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन हिजो हामीले तपाईँहरू माझ मोरङ बेलबारी निवासी तारा बहादुर सार्की जो लामो समयदेखि वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो र उहाँ विदेशबाट फर्किएको दुई दिन पछाडि उहाँको श्रीमतीले घर छोडेर गएको भनेर हामीले तपाईँहरू माझ भिडियो राखेका थियौँ र भिडियो राखेको केही घन्टा पनि नबित्दै उहाँको श्रीमती यति बेला घर फर्किसक्नु भएको छ र उहाँहरू सँगै हुनुहुन्छ। खास के कारणले गर्दा उहाँले घर छोडेर जानु परेको थियो र के कसरी उहाँ फर्किनुभयो र अब के हुन्छ त हामी उहाँहरू दुवैजनासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजना। नमस्कार, तपाईँको परिचय दिनुहोस् त। रीना कुमारी सर। तपाईँ कहाँ जानुभएको थियो? म बहिनीकोमा किन जानुभएको थियो? अब त्यस्तै अलिअलि भन भन्नु परेको थियो, रिसेस पारे रिसाले रिस मार्नुभएको थियो, अब त्यही हो। अनि खबरै नगरी नभनी गएको, केही मोबाइल पनि थिएन मसँग, उहाँले नै लानुभएको थियो मोबाइल पनि, उहाँले नै बोक्नुभएको थियो, त्यही भएर त्यही गएको। अनि खास के विषयमा चाहिँ झगडा परेको थियो? अब त्यही हो, पैसा अब कहाँ हालिस् के गरिस् भन्नुहुन्थ्यो, जग्गा किन्दाखेरि अलिअलि परेको थियो, अब ऋण परेको थियो, त्यही कुरामै त्यही। तपाईँले त हामीलाई झगडा परेको यताउता अलिअलि डिसेस मात्रै डिसेस परेको त्यही भएर चाहिँ म डिसेस गरेँ, यतातिर गएँ, अनि ऊ घरमा बस्छ होला भनेर रिस मार्नलाई म यता साथीहरूसँग गएँ। ऊ रिसमा म तैँले रिस मार्नु उता जान्छस् भने म रिस मार्नु चाहिँ यतातिर जान्छु भनेर गइरहेछ। कहाँ भन्नुभयो तपाईँको? म तर बहिनीकोमा गएको। बहिनीकोमा? अनि फोन गर्नुपर्छ घरमा भन्ने थाहा थिएन? थाहा थियो, नम्बर पनि थिएन मसँग। अब फेरि अब एक दुई दिन खोजोस् न त, अब नहुँदाखेरि कस्तो हुन्छ पीडा भने चाखोस् न भने मैले पनि यो गरिदिएको नि, त्यही गरिदिएको। तपाईँको छोरी छोराको अवस्था के होला भन्ने अलिकति चिन्ता जाग्यो थियो? त्यो त अब के अरे हेर्छु भन्दै हुन्थ्यो, लु कसरी हेर्नु हुँदो रहेछ भनेर एक दुई दिन अब के गर्नुहुँदो रहेछ भनेर विचार गरेको। त्यो त आफ्नो छोराछोरीको त माया कसलाई हुँदैन र जसलाई पनि विचार गर्नुभएको। कति दिन बस्नुभयो? म कति दिन, शनिबारको दिन गएको होला, आज के बार मङ्गलबार, तिन दिन बसेछु। तिन दिन बस्नुभयो, तिन दिनमा फोन गर्नुपर्छ भन्ने लागेन? लाग्थ्यो, अब फोन त गर्नु गरौँ गरौँ त लाग्थ्यो, अब मसँग मोबाइल पनि थिएन, अब अरूकोबाट के गर्नु अब फेरि भन्ने पनि भयो। के के लिएर जानुभयो त्यो जाँदा? मैले यही लाएको, सिर्फ यो लाएको लुगा अनि एउटा सुरुवाल र भेस्ट लिएर गएको थिएँ, त्यति नै, मैले केही नै नलगेँ। उहाँले मिडियामा के भन्नुभएको छ थाहा छ? मलाई थाहा छैन, मैले हेरेको छैन, मसँग मोबाइल पनि थिएन, मैले चाहिँ हेरेको छुइनँ अहिलेसम्म। अनि तपाईँलाई चाहिँ नि दाइ होइन, अहिले उहाँले भनेको कुरा कतिको सत्य हो होइन, तपाईँले त सबै लिएर गयो भन्नुभएको थियो। अहिले आएर चाहिँ उसले
सब यहाँ फिर घर में आर देखा अब मैं उसे राखे ठाकुर मैं हेरे यहाँ यराज में हेरे उसे राखदे ये नानी को कोठा को दराज में कपड़ा राखे नानी को कपड़ा राखे दराज में राखदे अब मैं उसे उसे कपड़ा राखने दराज में खोजे हाँ के पनि छैन त्यहाँ न जग्गा को पूर्जा छ न कपड़ा छ न उसको नारेता छ केही नभेटेपछि त अब यसले त सबै मलाई साफ गरेर हिँडिछ भन्ने हो अब मलाई त अब यता हेर्ने त मेरो दिमागमा घुमेन त्यहाँ यसो गयो अब नानीको लुगाहरू मात्रै छ के त्यहाँ नानीको लुगा के कोठाइ राख्ने भने अनि अब सबै लगि भनेर मैले बोलेको तपाईँलाई जस विश्वास लाग्दैन रहेछ उहाँ अनि विश्वास त अब यत्रो वर्ष अब सानो उमेरमा बिहे गरेको मैले यसलाई 18 वर्षको थिएँ मैले ल्याँदाखेरि होइन त्यहाँदेखि मैले लगेको दिनदेखिको व्यवहार सबै उसैलाई छोडेको मैले जति कमाउँछु कमायो ल्यायो उसैलाई दियो उसैले दिने लिने उसैले गर्ने हो मैले केही व्यवहार गर्दैन थिएँ अनि नगरेपछि अब अहिले आएर उसले छट्ट छोडेर त्यो जग्गाको पूजा पनि छैन यता नागरिकता पनि छैन सबै लिएर हिँडिसकेपछि त अब मैले त भन्नु पऱ्यो कि परेन भन्नु त नभेट मैले नभेटेपछि त भन्नु पऱ्यो भरे अहिले अब घरमा आएर अनि खोइ त अनि यो सामान खोइ तेरो लुगा खोइ भनेर सोद्धाखेरि त उसले अब यताबाट निकालेर देखाइदिन्छ मैले त्यतिखेर अब यता हेरिनँ उताको दराजमा हेरेँ तपाईँलाई उहाँले यस्तो शङ्का गर्नुहुन्छ भन्ने लागेको थियो त्यस्तो त अब लागेको थिएन अब भनिहाल्नु भएछ कतिको विश्वास थियो यस्तो भन्नुहुन्न होला भन्ने अब लागेको थियो अब त्यही भएर पनि हिँडेको थियो यस्तो बोकेर हिँड्छ भन्नुहुन्छ होला जस्तो चाहिँ लागेको थिएन मलाई लागेको थिएन अब त्यत्रो वर्ष बसेको अहिलेसम्म केही भन्नुभएको थिएन लागेको थिएन अब भनिहाल्नु भएछ लानु चाहिँ मैले अहिले केही लगेको थिइनँ है फेरि तपाईँलाई 2-3 दिन बसिसके पछाडि चाहिँ कसरी मन फिर्यो कि केटाकेटी अब चाहिँ चा उयो भयो होला भन्ने भयो अनि आएको कति वर्ष अगाडि बिहे गर्नुभएको थियो हामीले 58 सालमा होला 58 साल अनि वीरेन्द्र मरेको साल लास्टमा वीरेन्द्र मरिसकेर अनि अन्तिममा हामीले भागेर गएको यहाँबाट मन पराएर गर्नुभएको थियो मन पराएरै हो महिला फरार रहेको सूचना मोरङको उर्लाबारी छ निवासी रिङ्कु लिम्बू र उनका श्रीमान वीरेन सुब्बा विगत 1 वर्षदेखि गाउँ छिमेकीलाई नै डुबाएर फरार रहेकोले कहीँ कतै देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनुहोला सम्पर्क माया राई सबिना साक्य सम्पर्क नम्बर 98-04-67-94 छ 98-00-96-42-41 तपाईँहरूको सामान्य झगडा पऱ्यो त्यसरी छोडेर जानुभयो तपाईँको मनमा केही त्यस्तो अप्ठ्यारो केही लागेको छैन नि मिडियामा सबै कुरा आयो श्रीमानले खोज्यो भनेर छैन अब कहिले नहिँड्ने मान्छे हिँड्यो भनेर आत्तिनु भएर खोज्नु भएको होला अब कहिले उहाँले धेरै माया गर्नुहुँदो रहेछ नि त होइन भन्नु पर्यो अब त्यसै कि मलाई मिडियामा ल्यायो मेरो बेइज्जत गर्यो भन्ने लाग्छ कि श्रीमानले मलाई यति धेरै माया गर्नुहुँदो रहेछ उहाँ त रुँदै आउनुभएको थियो होइन अब खोज्नु भएको होला अब कहिले नहिँड्ने मान्छे हिँड्यो भनेर खोज्नु भएको होला त्यो सायद अबदेखि तपाईँ उहाँलाई छोडेर जानुहुन्छ खै अब किन जानु जाने कामै पर्दैन त्यस्तै अब नजाने अब त्यस्तो होला त खै अब नहोला भरसक चाहिँ अनि त्यही अब मैले आएर अब उसलाई सोधेँ यो पैसाहरू कता कता खर्च गऱ्यौ त भन्दाखेरि उसले अब खर्चहरू राम्रो नसँग नबुझाएपछि अनि ल ठिक छ खर्च नदेखाए पनि मलाई यहाँ खर्च गरेँ त्यहाँ गरेँ भनेर देखाइदेऊ हिसाब गरौँ अनि मिलौँ भन्दाखेरि हिसाब अब सकिएको नि त मैले यहाँ खर्च गरेँ त्यहाँ खर्च गरेँ भनौँ अनि त्यहाँ त त्यो मैले पठाएको जति खर्च पुगेन नि त भन्दाखेरि चाहिँ डिस्कस भएको अनि तपाईँले जुन आरोप लाउनु भएको थियो नि जुन बहिनीलाई लुगा सप्लाई गरेको कुराहरू त्यो चाहिँ के रहेछ त त्यो चाहिँ यिनीहरूले पहिला त्यो पुरानो लुगाहरू सिलाउनु लगेको रहेछ अनि ल्याएर चाहिँ फेरि उसले यतै राख्दैछ क्या नानीहरूले नदेखिकन यतापट्टि राख्दैछ अब यतापट्टि दराजमा राख्ने कपडा उसको यतापट्टि नानीको दराज छोरीको र दराजमा लगाएर राखिदिएपछि त छोराले त देखेन अब मैले पनि देखिनँ मैले त अब कपडाहरू पनि लिएर गयो धनी पूर्जा पनि लिएर गयो मैले केही लगेको थिइनँ यो सिरिप्लाको लुगा र एउटा सुरा र भेस लिएर गएको थिएँ मैले एक जोड त्यो 10 रुपियाँ गोटाको त्यो झोला फर्केर आउनुहुन्छ जस्तो लाग्यो मलाई त विश्वासै लागेको थिएन विश्वास यसलाई फर्केर आयो भने पनि यो बाहिर देश जान्छ 2-2.5 वर्ष बस्छ त्यहाँबाट आउँछ आयो भने
नदेखि यो आउँदिन भन्ने शंका भइसकेको थियो मेरो। तपाईं चाहिँ विदेश जाने रहरमा हो दिदी? होइन, अब परिया भने जानुपर्छ भन्ने चाहिँ गरेको भनेको थिएँ मैले, तर मलाई चाहिँ मन चाहिँ पर्दैन अब विदेश भनेपछि। जस उहाँले तपाईँलाई चाहिँ विदेश चाहिँ गई होला भनेर चाहिँ आत्तिनु भएको थियो कि? मैले चाहिँ भन्ने गर्थेँ अब गइदिन्छु कि भनेको थिएँ, त्यसो भन्नुभएको थियो। उसले विदेश जान्छु भन्ने क्या, फेरि जहिले पनि विदेश जान्छु भन्ने, म चाहिँ जा जा भन्ने फेरि हजुर उसले जिस्केर भनेको होला। मैले पनि उताबाट जा न त जा, मेरो छोराछोरीकै दाजुभाइ त्यहाँ छन्, फुपू छ, हेर्छन् म नआउन्जेलसम्म भन्थेँ। अब यहाँ आएर उसले छोडेर हिँडेपछि त अब मेरो त टाउकोमा त सबै थोक होइन, फेरि अब काममा पनि जानु पऱ्यो, छोराछोरी पनि हेर्नु पऱ्यो, सुँगुर बाख्रा पनि हेर्नु पऱ्यो, यता भात पकाएर पनि खुवाउनु पऱ्यो। गएपछि त अब काममा नजाँदा त ल ठिक छ, सबै भ्याइन्छ, काममा गएपछि त यता सबै भ्याइँदैन। तपाईँलाई चाहिँ नि तपाईँको बहिनीले घर जानुपर्छ दिदी भनेर भन्नुभएन? अँ, बहिनीले थाहा पाएर त ऊ ड्युटीमा जाँदाखेरि थाहा पाएर अनि दिदी यस्तो यस्तो भएछ त अब किन यस्तो, मैले बहिनीलाई पनि भनेको थिइनँ है फेरि यो कुराहरू चाहिँ, बहिनीलाई पनि थाहा थिएन, बहिनीले त्यही अघि बिहानै थाहा पाएर अनि लु जाउँ दिदी भनेर अनि आउनुभयो। अब तपाईँको पनि दाइ केही गल्ती चाहिँ रहेछ कि, जस्तो धेरै शङ्का गर्ने होइन? होइन, शङ्का मैले गर्ने भन्दा पनि अब त्यस्तै उसमा आइसकेपछि तपाईँ शङ्का त गर्नु पऱ्यो उसलाई पनि। अब त्यो खर्च नदेखाएपछि त यो खर्च कहाँ खर्च गरिस् भन्दा त, यो पैसा कहाँ खर्च गरिस् भन्दाखेरि त अब उसले खर्च त्यो गरेको ठाउँमा त देखाउनु पऱ्यो नि त। त्यो कुराले त फेरि झगडा पर्ला नि त होइन? होइन, अब त पर्दैन, अब उसले अब सबै त्यहाँबाट अब जति भयो भयो, अब सकियो, अब फेरि अब सुरुवात भयो, अब यस्तो हुन्छ यस्तो हुन्छ, अब यसले यस्तो गरेर खर्च खोज्दो रहेछ भन्ने त उसलाई पनि दिमाग आयो नि त। अब यसले खर्च त भएकै हो, घरमा केटाकेटी छ, अब हरेक कुराको टिपेर राख्नु सकिँदैन, अब बे भनौँ वर्त बर्थडे भन जानै पर्छ, खर्च त भइहाल्छ नि घरमा। जस तपाईँलाई पनि होइन श्रीमानले अलिकति बढी शङ्का गरेकोले बस्न सक्नु भएन होइन, त्यही भएको हो नि। अब त्यही म त्यतिमै हो, अब व्यवहारमै अब मनमुटाप अलिअलि भयो, मैले देखाउँदा देखाउँदै पनि अब उहाँले बुझ्नु जान्नु भएन होला भर्सक, त्यही भएर गल्ती भयो होला नि। र पक्कै पनि दर्शकबिन यो भिडियो र यो कुराकानीहरूबाट के पनि कुरा पुष्टि हुन्छ भने, कहिलेकाहीँ चाहिने भन्दा धेरै शङ्का गर्दाखेरि पनि यो खालको अवस्था आइपुग्छ। र जसरी दिदीले भन्नुभयो, घरमा खर्च भएका कुरालाई लिएर दाइले चाहिँ बारम्बार त्यसरी किचकिच गरिसके पछाडि दिदीले बाध्य भएर केही दिनलाई घर छोड्नु भएको थियो। दिदीले केही दिनको लागि घर छोड्दै गर्दाखेरि पनि दाइलाई हताश भयो र श्रीमती कता गइन् के भयो भनेर मिडियामा आउनुभयो। मिडियामा आइसके पछाडि आज फेरि दिदी घर फर्केर आइसक्नु भएको छ र यसलाई अन्यथा नलिदिनुहोला, जसरी दाइले एउटा माया देखाएर खोज्नुभयो र दिदीले पनि केही दिन श्रीमानलाई कस्तो चाहिँ हुँदो रहेछ त भनेर जानुभएको थियो, जम्मा भएको यति नै हो। सबै कुराहरू आइसके पछाडि उहाँ घर फर्केर आउनुभयो। दाइ तपाईँलाई के छ, कस्तो लागेको छ उहाँ घर फर्केर आउँदा, के भन्नुहुन्छ? अहिले त म खुसी छु, ऊ घर फर्केर आएँ, अब भोलिदेखि मैले बाहिर गएर काम गर्न पाएँ होइन, घर उसले बालबच्चा अब यता बाख्रा कुखुरा सुँगुर उसले हेरेपछि त मैले त फेरि हुन्छु, म एकदम खुसी छु अहिले चाहिँ। हामीलाई के भन्नुहुन्छ तपाईँ? हामी अब तपाईँहरूलाई अब यस्तो घर बढिदिनु भयो, दुःख पाइदिनु भयो होइन, यसमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब अरू त के भन्नु र, तपाईँहरूलाई दुःख पनि पाउनुभयो, यहाँसम्म आउनुभयो, दुःख पाउनुभयो होइन, त्यति नै हो। दुःख त अब तपाईँको लागि हामीले होइन जुन अवस्थामा आउनुभएको थियो त्यसको लागि हामीले एउटा भूमिका मात्र निर्वाह गरिदिएको है त दाइ। हजुर, तपाईँ के भन्नुहुन्छ दिदी अन्तिममा? अब के भन्नु र, खै खोजिदिनु भयो अब सबै भन्नु जस्तो नि। अब यो धेरै शङ्का गर्ने बानी हुन्छ नि त दाइको, जस्तै अरू जो विदेशमा हुन्छन् होइन, तपाईँले घर सम्हालेर बस्दै गर्दाखेरि जुन आज तपाईँलाई आरोप नआओस्, अब सबैजना बाहिर जस्तै अब दाजुभाइहरू हुनुहुन्छ, अब कति प्रायः यस्तै शङ्काले नै घर बिग्रेको छ, अब मैले केही त लगाएको थिइनँ, अब यस्तो बोकेर ग सबैको त्यस्तो नहोस्, अब शङ्का नगरुन् अरू दाजुभाइ हरूले पनि, अब सबैजना एउटा त्यस्तो हुन्छ भन्दा सबैजना त्यस्तो हुँदैन छोरी मान्छेहरू, त्यही हो। तपाईँ के भन्नुहुन्छ दाइ, अलिकति चाहिने भन्दा बढी शङ्का गर्दाखेरि पनि यो अवस्था भयो भन्ने तपाईँलाई मनभित्र लाग्छ लाग्दैन? होइन, त्यस्तो अलिकति अब शङ्का त लाग्छ नै होइन, अब चाहिँदै भन्दा धेरै शङ्का गर्दा पनि घर व्यवहार बिग्रिन्छ,
तर मैले त ठिक्क चाहिँदो म त गरेको थिएँ, गर्दा गर्दै पनि उसले घर छोडिदिए। घर छोडेपछि अब मैले त खोज्ने मेरो बाध्य पर्छ, उसको माइतीले मलाई खोज्छन् कि लास चाहियो कि सास चाहियो भनेपछि त त्यही भएन। धेरै पनि नगर्नु होला दाजुभाइहरूले, आफ्नो श्रीमतीलाई विदेशमा हुनुहुन्छ, दुःख गर्नुभएको छ, खुन पसिना बगाउनु भएको छ, मैले पनि त्यही खुन पसिना बगाएर आएको हो त्यही विदेशमै गएर। त्यही भएर आफ्नो श्रीमतीलाई आफ्नो चेलीबेटीलाई धेरै शङ्का नगर्नु होला, आफूले चाहिएको भन्दा अरू चाहिँ श्रीमतीलाई पनि शङ्का नगर्नु होला जुन तपाईँले भोग्नु पर्यो। अँ त्यही भएर मैले आज पनि त्यही भोगिरहेको छु, चाहिँदो ठाउँमा आफूले मनमा पीडा भयो। अब श्रीमती हराएपछि त पीडा त भइहाल्छ नै, धेरै शङ्का गरेकोमा पनि होइन, शङ्का गरेकोमा नि पीडा हुन्छ, अब श्रीमतीले छोडेकोमा पनि अब अलिकति शङ्का हुन्छ। दाइ अब होइन यता दिदी तपाईँहरू राम्रोसँग बस्नु होला, र मैले फेरि पनि जोड्न चाहे जुन कुराहरू मिडियामा आए यसलाई अन्यथा नलिदिनु होला, दिदीले चाहिँ होइन श्रीमानको अलिकति कुरा सहन नसकेर केही दिनलाई घर छोड्नु भएको थियो, र दाइले पनि श्रीमतीले घर छोडेर गइसके पछाडि कहाँ गयो के नै भयो भनेर चाहिँ एउटा आत्तेर मिडियामा आउनुभयो, र फाइनली उहाँ चाहिँ फर्केर आउनु भएको छ। मिडियामा कुराहरू आइसके पछाडि आज यसरी उहाँ आइसके पछाडि हामीले के हो त वास्तविकता भनेर तपाईँहरूलाई कुराहरू राख्यौँ। पक्कै पनि चाहिने भन्दा धेरै पनि शङ्का नगरौँ, सबैजना छोरीचेली जो श्रीमान विदेशमा छन् उहाँहरू बिग्रेरै बसेको भन्ने पनि छैन, कति कुराहरू परिवारमै सहज तरिकाले पनि मिलाउन सकिन्छ। यस्ता कुराहरूमा धेरै पनि चाहिने भन्दा शङ्का गरेर किचकिच गरेर चाहिँ घर व्यवहार बिग्रिन सक्छ। झन्डै झन्डै दाइको घर व्यवहार बिग्रेको थियो, तर दिदी फर्केर आउनुभयो, यो नै राम्रो हो, र अरूले पनि विचार गरौँ यो विषयमा चाहिँ यो कुराहरूमा भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार। ठक फरार रहेको सूचना। मोरङको भव्य वीरता घर भएका ठक सन्दीप साहब विगत 3 वर्षदेखि 3,10,000 रुपियाँ ठगेर फरार रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौ। सम्पर्क 98053447576।